चाहिँ अहिले वाइकिकी चाहिँ सानो बाटो छ यता त्यहाँबाट फुट्टा बिचबाट छिरेर घरतिर लागिन्छ अब होइन त्यति भएपछि भनेको भइहाल्छ नि यो चाहिँ पुरै सर्फिङ बोर्डहरू यो यसको उत्पत्ति चाहिँ यही ठाउँबाट भएको है यस्तो छ यहाँको रौनक नै छुट्टै छ क्या अब म यसरी टुक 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 हिँड्दै जान्छु सही केही छैन चलाइदियो पनि त्यस्तो जहाँ जे मन लाग्छ त्यही गर्छ नोटिस नदा जुत्ता चाहिँ हातमा छ है जुत्ता हातमा बोकेर टुकुर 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 हिँड्नुहुन्छ सिधै Aloha, the city of Oahu. यो चाहिँ के रहेछ यस्तो बिल्डिङ छैन ये ऐसा बिल्डिङ है ये क्या है मर्निङ वाक गरिरहेको छ हो यहाँको लाइफ हावापानी यहाँको हावापानी भन्नु भने नि सही छ क्या सही छ त्यसै मान्छेहरू हावाई भनेपछि भुतुक्क हुने होइन रहेछ भन्ने कुरा मैले यहाँ आएर फिल गरेँ अझ स्पेसली हामी नेपालीहरूलाई चाहिँ आफ्नै ठाउँ जस्तो कतिपय ठाउँहरूमा त्यस्तो फिल हुन्छ होइन किनभने यहाँको नेचुरली बनेको कुराहरू कति छ त्यो नेपालसँग मिल्दोजुल्दो धेरै कुराहरू रहेछ होइन यहाँ लाइट बलेको छ म भ्याउँछु कि भ्याउँदैन खाली खुट्टा हवाईको मेन सिटी क्यापिटलमा पुगिने भयो हिँड्ने भयो टुडुरु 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 यहाँ मान्छे हिँड्नुलाई मात्रै छ कि यहाँनिर यो ठाउँमा चाहिँ हाम्रो यो सपिङ सेन्टर हो मैले अघि पनि एउटा भिडियोमा देखाएको थिएँ ठ्याक्कै सक्यो आउनु पनि सकिनु पनि भयो जुत्ता लाऊ कि नलाऊ जुत्ता लाऊ कि नलाऊ अब चाहिँ लाउँछु जुत्ता लाउँ कि जस्तो पनि लागिरहेछ नलाउँ कि जस्तो पनि लागिरहेछ के गरौँ साथीहरू म चाहिँ नलाउँछु ल यहाँ बसेर लाउँछु
यता लानु पऱ्यो अलि लामी छ कि बाटो फेरि त्यो भएर हो नत्र मलाई खासै फरक त पर्दैन लाए ल बल्ल छ आधी बल्ल छ होइन यस्तो किया जाए पुरै नन स्टप लामो बाटो छ नि त खुट्टाहरू फेरि खट्ट काट्यो भने भनेर ल ल सक्यो जाने बाटै सक्यो उफ सक्यो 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 अब त नकुरी त सुखै छैन नकुरी चाहिँ सुखै छैन अब चाहिँ हिँड्नुपर्ने हो यो मान्छे यत्तिकै हिँडेछ हावा तलमा हिँडेछ मान्छेहरू दिस इज नट गुड ब्रो
अहिले म चाहिँ मर्निङ वाकमा छु होइन। अहिले म चाहिँ मर्निङ वाकमा आएको छु। ओहो के भयो यस्तो यो हवाईको एउटा यसरी पुलिसहरू आएको के भएछ रुरुङ आयो के भन्दै थियो नि बिर्स्यो। This is Hawaii, bro. This is Hawaii. म चाहिँ हवाईको Watch him last night. म चाहिँ मर्निङ वाकमा आएको छु अहिले बिहान बिहान। को हो बहिनी तिमी? हवाईको यो क्यापिटल सिटी Honolulu, one of the famous अहिले चाहिँ म मर्निङ वाकमा आएको छु हवाईको यो क्यापिटल सिटी Honolulu, one of the famous tourist attraction. यो टापु हो होइन जहाँ चाहिँ सबैतिर समुद्रले घेरेको छ। That's what the टापु called. अनि यो चाहिँ हवाईको क्यापिटल। Sorry. म चाहिँ घर जाने बाटोतिर लाग्यो हो।